अर्घाखाँचीको पर्णेना सिमले लगायतका क्षेत्र यति बेला पहेलपुर बनेको छ बारीभरि लटरम्ममा फलेका सुन्तलाले किसानको आमदानी मात्र होइन बस्तीको सुन्दरता समेत बढाएको छ पढेनावासी गाउँ भित्रिने पाहुनालाई चियाको सट्टा सुन्तलाले स्वागत गर्छन् विदेशबाट अनुभव बटुलेर स्वदेश फर्किएका युवा सुन्तला खेतीमा लागेका छन् पर्णेना सिम्लेका रेवती पौडेलले बिस रोपनी जग्गामा सुन्तला खेती गरेका छन् उनले सुन्तला बिक्रीबाट वार्षिक अठाइस लाख रुपैयाँसम्म आमदानी गर्छन् बिस रोपनीमा मैले चाहिँ लगाएको छु सुन्तला बोटहरू जसमा गत गत साल चौध लाख बराबरको आम्दानी भएको थियो भने यस वर्ष अलिकति फलमा वृद्धि भएको हुनाले अहिले पच्चिसदेखि अट्ठाइस लाखको बिचमा मेरो आफ्नो उत्पादन हुन्छ पनाकै माधव पौडेल पच्चिस वर्षदेखि सुन्तला खेतीमा रमाइरहेका छन् उनले पन्ध्र रोपनीमा पाँच सय सुन्तलाका बोट हुर्काएका छन् उनले बोटबाटै एक किलोको सत्तरीदेखि सय रुपियाँमा सुन्तला बेच्दै आएका छन् लगभग दुई सय जति फल्ने बुटा छन् भने फल्न बाँकी अब चाहिँ तयारी हुने अवस्थामा करिब तिन सय जति छन् टोटलमा पाँच सय बुटा छन् र मेरो चाहिँ वार्षिक आमदानी करिब दस लाख जति वार्षिक आम्दानी छ र अहिले करिब एक सय पचास क्विन्टल बेच्ने अनुमान गरेको छु पोहोरको तुलनामा गाउँबाटै अत्यधिक मात्रामा चाहिँ उत्पादन वृद्धि भएको अवस्था छ सुन्तला खेतीमा किसान आकर्षित भएपछि उत्पादन पनि बढेको छ तत्काल बजार नपाएको खण्डमा सस्तैमा बिक्री गर्नुपर्ने बाध्यता हटाउन लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा किसानको सक्रियतामा शीत भण्डार स्थापना गरिएको छ अधिकांश किसानबाट उत्पादित सुन्तला शीत भण्डारमा राखिन्छ यसले सुन्तलाको बजार भाउ लिन सहज भएको छ भने किसानमा उत्साह पनि थपेको छ कोल्ड स्टोरमा सुन्तला लगभग चाहिँ तिन सय मेट्रिक टन सुन्तला अटाउँछ मेरो लगभग चाहिँ बिस मेट्रिक टन चाहिँ त्यहाँ चाहिँ सुन्तला चाहिँ राख्ने गरेको छु राख्छु चुर। अहिले अघिल्लो वर्षको तुलनामा यो वर्ष सुन्तला उत्पादन र उत्पादकत्व दुवै बढेको छ किसानले परम्परागत मकै गहुँ जौ कोदो लगायतका खेतीबाट भन्दा सुन्तलाबाट बढी आमदानी लिने गरेका छन् किसानहरूले सुन्तला किसान खेतीबाट मनङ्गै आ, यो आर्थिक आय आर्जन चाहिँ गरिराख्नु भएको छ र सुन्तला खेती हुनुभन्दा पहिले जुन यहाँ चाहिने यिनी भिरादा पाखाहरूमा चाहिने मकैहरू गरिन्थ्यो कोदोहरू गरिन्थ्यो त्यसको तुलनामा धेरै गुणा बढी सुन्तलाबाट आय आर्जन भइरहेको छ परेना पटौटी खिदिम छत्रदेवको भगवती मालारानीको मरेन खङ साकिन धारा लगायतका ठाउँका बासिन्दाको मुख्य आम्दानीको स्रोत नै सुन्तला खेती हो अर्घाखाँचीमा बाह्र सय हेक्टरमा सुन्तला खेती हुँदै आएको छ यहाँ उत्पादित सुन्तला रूपन्देही कपिल वस्तु सन्धिखर तमघास लगायतका बजारमा बिक्री हुन्छ कम्तीमा पाँच लाखदेखि बिस लाख रुपियाँसम्म आमदानी गर्ने यहाँका कृषकहरूको आमदानीको स्रोत सुन्तला खेती हो अर्घाहाँची जिल्लाको सबैभन्दा बढी सुन्तला खेती हुने क्षेत्रका रूपमा यो सिमले चिनिन्छ ग्यालेक्सी फर्के टेलिभिजनका लागि घनश्याम पौडेल एक पणेना सिमले अर्घाहाँची